नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य खबरबाट। कोरोना महामारीका कारण हिमाली देशहरूमा सबैभन्दा बढी आर्थिक मार परेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अन्तर्राष्ट्रिय समुदायबाट थप सहयोग र समर्थन आवश्यक। मोरङको लेटाङमा महिला प्रहरीको हत्या भएको घटनामा प्रदेश 1 प्रहरी कार्यालयले छानबिन समिति गठन। एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा 5 सदस्यीय समिति गठन। धनकुटा र मोरङमा सडक दुर्घटनामा परि 2 जनाको मृत्यु हुनेमा धनकुटा साँगुरीगढीका श्रेया राई र केराबारीका टिका तामाङ। यातायात व्यवस्था विभागले सर्भरको समस्या भन्दै अनिश्चितकालीन बन्द गर्ने सूचना केही घण्टामै संशोधन। सामाजिक सञ्जालमा तीव्र आलोचना भएपछि केही समयमै अर्को सूचना। र 6औं टुवर्क राष्ट्रिय हराइजन बास्केटबल प्रतियोगितामा सेमिफाइनल खेल सुरु। अब समाचार विस्तारमा। कोरोना महामारीका कारण हिमाली देशहरूमा सबैभन्दा बढी आर्थिक मार परेको प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। उहाँले काठमाडौँको चन्द्रागिरीमा दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षको सन्दर्भमा आयोजित सम्मेलनलाई उद्घाटन गर्नुहुँदै हिमाली देशको अर्थतन्त्रलाई माथि उठाउन सहयोग आवश्यक रहेको बताउनुभयो। उहाँले हिमाली देशको अर्थतन्त्र पुनः प्राप्तिका लागि अन्तर्राष्ट्रिय समुदायको थप सहयोग र समर्थन आवश्यक रहेको बताउनुभयो। उहाँले पर्वतीय स्रोतहरूको संरक्षण र दिगो उपयोगका लागि जनचेतना फैलाउन आवश्यक रहेको बताउनुभयो। उहाँले दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षका सन्दर्भमा नेपालले पनि यो वर्ष हिमालका सम्भावनालाई उजागर गर्न कार्यक्रम र गतिविधिहरू गर्ने निर्णय गरिसकेको बताउनुभयो। उहाँले यही अन्तर्राष्ट्रिय वर्षको अवसरमा हिमाली जिल्ला मुस्ताङमा माउन्टेन एडभोकेसी समिट गर्न लागेको समेत जानकारी दिनुभयो। मोरङको लेटाङमा महिला प्रहरीको हत्या भएको घटनामा प्रदेश 1 प्रहरी कार्यालयले छानबिन गर्नका लागि एसएसपीको नेतृत्वमा समिति गठन गरेको छ। एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। घटनाको सबै पक्षमा अनुसन्धान गरेर दोषी पत्ता लगाउने गरी समितिलाई कार्यादेश दिएको प्रदेश प्रहरी कार्यालय विराटनगरले जानकारी दिएको छ। एसएसपी चौधरी 1 नम्बर प्रदेश प्रहरी कार्यालय अपराध नियन्त्रण तथा अनुसन्धान महाशाखा प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ। मोरङको लेटाङमा आइतबार छात्रामाथि यौनजन्य दुर्व्यवहार भएको घटना सार्वजनिक भएपछि भड्किएको हिंसामा परेर प्रहरी जवान उर्मिला श्रेष्ठको ज्यान गएको थियो। प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी अरुण कुमार बिसी पनि घटना भएकै दिनदेखि त्यही क्षेत्रमा हुनुहुन्छ। आइतबार दिउँसो भएको उक्त घटनामा परि 25 जना प्रहरी घाइते भएका थिए भने 7 जनासम्म सर्वसाधारण घाइते भएका थिए। यसैबीच प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी 1 नम्बर प्रदेश प्रहरी र जिल्ला प्रहरी मोरङको संयुक्त टोली परिचालन गरेको छ। मोरङका प्रहरी प्रमुख एसपी जनार्दन जीसीका अनुसार प्रहरी मुख्यालयको अपराध अनुसन्धान महाशाखा सहितको संयुक्त टोलीले घटनाको छानबिन थालेको छ। धनकुटा र मोरङमा सडक दुर्घटनामा परि 2 जनाको ज्यान गएको छ। 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीका अनुसार धनकुटाको साँगुरेगढी गाउँपालिका 6 मा सुमो गाडी दुर्घटना हुँदा सोही गाउँपालिका 7 नम्बर घर भएकी 19 वर्षीय श्रेया राईको ज्यान गएको हो। मङ्गलबार राति 9 बजेको समयमा साँगुरेगढी गाउँपालिकाको भेरेटारबाट गोलखाडीतर्फ जाँदै गढी नजिकै मे 1J2162 नम्बरको सुमो दुर्घटना भएको थियो। उनी गम्भीर बनेकी थिइन्। उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारको क्रममा राति मृत्यु भएको हो। यस्तै मोरङको केराबारी गाउँपालिका 6 कालापानीमा 92P9266 नम्बरको मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिँदा 1 जनाको मृत्यु भएको हो। पैदल यात्री 46 वर्षीय टिका तामाङको ज्यान गएको हो। ठक्करबाट उनी गम्भीर घाइते भएपछि धरान स्थित विजयपुर अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। मोटरसाइकल चालकलाई इलाका प्रहरी कार्यालय केराबारीले नियन्त्रणमा लिएको छ। यातायात व्यवस्था विभागले सर्भरमा समस्या आएपछि देशभरका यातायात कार्यालयहरूबाट दिने सबै सेवा अनिश्चितकालीन बन्द गर्ने सूचना जारी गरे लगत्तै पुनः सच्याएको छ।
सामाजिक सञ्जालमा तीव्र आलोचना भएपछि भोलिसम्मका लागि मात्रै बन्द रहने अर्को सूचना जारी गरेको हो। सर्भरमा विद्युतीय समस्या देखिएको भन्दै आज अपराह्न 5 बजेदेखि सबै सेवा बन्द गर्ने सूचनामा उल्लेख गरिएको थियो। विभागका प्रवक्ता लोकनाथ भुषालले सूचना जारी गर्दै सर्भरमा आएको समस्या नहटेसम्म सेवा अवरुद्ध हुने जनाउनु भएको थियो। तर एकाएक दोस्रो पटक सूचना जारी गर्दै विद्युत आपूर्ति प्रणाली UPS परिवर्तन गर्नुपर्ने भएकाले बुधबार अपराह्न 5 बजेदेखि बिहीबार बिहान 6 बजेसम्मका लागि विभागको सर्भर बन्द रहने बताइएको छ। सूचना संशोधन गरिएको छ। यसअघि विभागले लाइसेन्सका लागि नयाँ आवेदन लिन बन्द गरेको थियो। अब सवारी दर्ता, नामसारी नवीकरण र कर भुक्तानी सहितका सबै सेवा अनिश्चितकालका लागि बन्द हुने भएको हो। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। प्रदेश 1 मा रहेका कृषकहरूले पालन पोषण गर्दै आएका पशुको बिमाका लागि अजोड इन्सुरेन्स र सगरमाथा डेरी विशिष्टीकृत सहकारी सङ्घबीच सम्झौता भएको छ। एक कार्यक्रमबीच सगरमाथा डेरी विशिष्टीकृत सहकारी सङ्घका अध्यक्ष बाबुराम खत्री र अजोड इन्सुरेन्सका सहायक महाप्रबन्धक डोरिन्द्र राज दाहालले सम्झौतामा हस्ताक्षर गरेका हुन्। सगरमाथा डेरीका अध्यक्ष खत्रीका अनुसार सहकारी क्षेत्रको नयाँ मोडल अनुसार दुग्ध क्षेत्रको प्रवर्धनका निम्ति बिमा कार्यक्रमको अवधारणा ल्याइएको हो। संस्थाका व्यवस्थापक मेघराज लुइटेलका अनुसार गाईवस्तुको कुल बिमा शुल्कमध्ये 80% नेपाल सरकारले बिहोर्नेछ भने बाँकी 20% कृषकले बिहोर्ने गरी बिमा कार्यक्रम ल्याइएको हो। कुल 5,000 मध्ये 4,000 रुपैयाँ सरकारले बिहोर्ने र बाँकी 1,000 रुपैयाँ कृषकले बिहोर्ने गरी पशुको बिमा हुने उहाँले बताउनुभयो। प्रदेश 1 भरिका सहकारीमा आबद्ध कृषकहरूको बिमा गरिने जनाइएको छ। अब खेल खबर। छैटौं टुबर्ग राष्ट्रिय हराइजन बास्केटबल प्रतियोगितामा आजबाट सेमिफाइनल खेल सुरु भएको छ। मंगलबारसम्म अन्तिम क्वार्टर फाइनल खेल सम्पन्न भएसँगै आजबाट सेमिफाइनल खेल सुरु भएको हो। मंगलबारको खेलमा टाइम्स क्लबले बिर्तामोड बास्केटबल क्लब विरुद्ध 131-68 को फराकिलो अङ्कले जितेको हो। उक्त खेलमा म्यान अफ द म्याच बिर्तामोड क्लबका अभिषेक राज सिंह भए। टाइम्स क्लबले सेमिफाइनलको खेलमा विशाल मिलन केन्द्रसँग प्रतिस्पर्धा गर्नेछ। हिजोको खेलमा रोयल्स बास्केटबल एकाडेमी काठमाडौँ र ब्रदर्स क्लब धरान बीच भएको खेलमा रोयल्स बास्केटबल एकाडेमीले जित हासिल गरेको थियो। रोयल्सले 80 अङ्क ल्याउँदा ब्रदर्स क्लब धरानले 72 अङ्क जोडेको थियो। खेलको म्यान अफ द म्याच रोयल्सका विकास गुरुङ बनेका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य खबरहरू। कोरोना महामारीका कारण हिमाली देशहरूमा सबैभन्दा बढी आर्थिक मार परेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अन्तर्राष्ट्रिय समुदायबाट थप सहयोग र समर्थन आवश्यक। मोरङको लेटाङमा महिला प्रहरीको हत्या भएको घटनामा प्रदेश 1 प्रहरी कार्यालयले छानबिन समिति गठन। एसएसपी राजेन्द्र प्रसाद चौधरीको नेतृत्वमा 5 सदस्यीय समिति गठन। धनकुटा र मोरङमा सडक दुर्घटनामा परि 2 जनाको मृत्यु हुनेमा धनकुटा साँगुरीगढीका श्रेया राई र केराबारीका टिक्का तामाङ। यातायात व्यवस्था विभागले सर्भरको समस्या भन्दै अनिश्चितकालीन बन्द गर्ने सूचना केही घण्टामै संशोधन। सामाजिक सञ्जालमा तीव्र आलोचना भएपछि केही समयमै अर्को सूचना। र छैटौं टुबर्ग राष्ट्रिय हराइजन बास्केटबल प्रतियोगितामा सेमिफाइनल खेल सुरु। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।